नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मान्यजन तथा आफन्तबाट दशैंको टीका लगाउने क्रम आज पनि जारी। कोरोना संक्रमणको त्रासले यो वर्ष चहल पहल कम। नेपालमा कोरोनाले आज 14 जनाको मृत्यु। स्वास्थ्य मन्त्रालयका पदाधिकारी दशैंको माहौलमा पीसीआर परीक्षण ह्वात्तै घट्यो। र प्रमुखसँग शीर्ष नेताको भेट सम्बन्ध सुधारको कडी बन्ने विज्ञको भनाई। भारतीय सेना प्रमुखको भ्रमणले बल पुग्ने विश्वास। भारत र अमेरिका बीच महत्त्वपूर्ण रक्षा सम्झौतामा हस्ताक्षर। अमेरिकाको सूचनामा भारतको पहुँच, छिमेकी चीन सशंकित। र आइपीएल टी20 क्रिकेटमा आज दिल्ली र हैदराबाद भिड्ने। हैदराबादलाई हराएर शीर्ष स्थानमा उक्लिन दिल्लीलाई चुनौती। अब समाचार विस्तारमा। आश्विन शुक्ल एकादशीको दिन आज पनि मान्यजनबाट नवदुर्गाको प्रसाद ग्रहण गर्ने क्रम जारी छ। विजयादशमीको दिनमा टीका लगाउन छुटेकाहरूले पूर्णिमासम्म आफ्नो अनुकूलमा मान्यजन र आफन्तहरूबाट टीका थाप्ने गर्दछन्। विजयादशमीका दिन घरका ज्येष्ठ सदस्यबाट टीका लगाउने र आजदेखि अन्यत्र जाने चलन रहेको छ। तर यस वर्ष कोरोना संक्रमण जोखिमका कारण चहल पहल र भेटघाट भने घटेको छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजय भएको खुसियालीमा दशैं मनाउने चलन चलेको बताइन्छ। विजयादशमीमा घरका मान्यजनबाट नवदुर्गाको प्रसाद लगाएसँगै आफन्तकोमा टीका लगाउने क्रम जारी छ। तर कोरोना संक्रमणको जोखिमका कारण टीका लगाउन अन्यत्र जाने सर्वसाधारणको चहल पहल भने कम देखिएको छ। एक रिपोर्ट। घरका मान्यजनसँग विजयादशमीको दिन टीका लगाएसँगै मंगलबारदेखि आफन्त कहाँ टीका लगाउने क्रम सुरु भएको छ। सामान्यतया विजयादशमीका दिन घरमा मान्यजनसँग टीका लगाएसँगै टाढा रहेका आफन्त कहाँ जाने चलन रहेको छ। विगत वर्षमा जस्तो उल्लास नरहे पनि सर्वसाधारण नजिक रहेका आफन्त कहाँ टीका लगाउन दौडधुप गरिरहेका भेटिए। अब पाहुना पासाहरू पनि आइरहने सबै कुरो हुन्थ्यो। अहिले ठ्याक्कै घर परिवारले टीका लगाएपछि अब दायाँ बायाँ पनि गइएन, कोही पनि आएनन्। आफ्नै घरमा पनि अब त्राई भएर बस्यो। त्यही हो। पोहोरतिर त पूर्णिमासम्म पनि फलो गर्ने हो। अहिले साल त कोरोना सङ्क्रमणले गर्दा अब आफैमा पनि डर छ क्या। हामी गाउँ जानु पर्ने, गाउँ गएनौँ। नजानाले अब दिदी कहाँ घरमा गइयो, दिदी कहाँ गइयो। यति हो। अब फर्किन लागेको रुममा। कोरोनाले गर्दाखेरि कोहीसँग हिमछिम गर्न, रमाइलो गर्न, मजाले बसेर रमाइलो गरेर खाउँ। मुख खाली के अरे मास नलाइकन यस्तो रमाइलो गर्न चाहिँ पाइएन। विशेष गरी ज्येष्ठ नागरिक र दीर्घरोग भएकालाई संक्रमणले चाँडै असर गर्ने भन्दै सरकारले टीका लगाउन जाँदा सावधानी अपनाउन आग्रह गरेको थियो। सर्वसाधारण पनि स्वास्थ्य जोखिमलाई मध्यनजर गरी टीकामा सहभागी भएको बताउँछन्। दसैँ अब हामीले अन्त कहीँ टिको नलाएको, एक ठाउँ मात्रै त्यहाँ माइतमा टिको लाएँ। अरू 4-5 ठाउँ छन्, अन्त नजाने। हजुर, एक डरको कारणले गर्दा नजाने भनेर। सामान्यतया नवदुर्गा भवानीको प्रसाद विजयादशमीका दिनमा मात्र लगाउने परम्परा भए पनि नेपालका धेरै भागमा कोजाग्रत पूर्णिमासम्म टीका लगाउने चलन छ। वर्षको एकपटक सबै आफन्त कहाँ पुग्ने र मान्यजनको हातबाट टीका थाप्ने सनातन धर्मावलम्बी नेपालीको मौलिक परम्परा हो। तर कोरोना कहरका कारण यस वर्ष दशैंको टीका प्रभावित भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणले थप 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 24 घण्टा यता 14 जनाको मृत्यु भएको हो। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 876 पुगेको छ। त्यस्तै आज 570 जना संक्रमित भएका छन्। 2725 जनाको पीसीआर परीक्षण गर्दा 359 पुरुष
र 252 महिला सङ्क्रमित भएका हुन्। यीमध्ये काठमाडौँ उपत्यकाका 252 जना छन्। आजै देशभर 3168 जना निको भएका छन्। अहिले देशभर 40,681 जना आइसोलेसनमा उपचाररत रहेका छन्। सरकार कोरोना भाइरस सङ्क्रमण नियन्त्रणमा असफल भएको भन्दै सर्वत्र आलोचना भइरहेको छ। सङ्क्रमण दिन प्रतिदिन बढिरहेका बेला स्वास्थ्य मन्त्रालयका पदाधिकारी भने दशैं मनाउनै व्यस्त छन्। फलस्वरूप PCR परीक्षण ह्वात्तै घटेको छ। मन्त्रालयले दिनहुँ दिने तथ्याङ्कमा पनि लापरवाही देखिएको छ। एक रिपोर्ट। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामको महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यति बेला गैर जिम्मेवारीको हद पार गरेको छ। संक्रमितको संख्या उच्च बनिरहेका बेला मन्त्रालयका पदाधिकारी चाडबाड मनाउन व्यस्त छन्। आम नागरिकलाई दशैंको बेला घर नजानु, आफू बसेकै ठाउँमा मनाउनु भन्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बिहिबारदेखि नियमित प्रेस ब्रिफिङबाट बिदा लिएका छन्। बिदा माग्दै गर्दा सामाजिक सञ्जाल मार्फत अद्यावधिक विवरण बेलैमा दिने प्रतिबद्धता जनाएका उनी यसमा समेत चुकेका छन्। सामान्यतया 3:30 बजे दिनुपर्ने तथ्याङ्क मन्त्रालयले सोमबार 6:30 बजे सार्वजनिक गरेको थियो। संक्रमणको जोखिम बढेको स्वीकार गर्ने मन्त्रालयले PCR परीक्षणको संख्या पनि ह्वात्तै घटाएको छ। आइतबार 12,311 जनाको परीक्षण गरेको मन्त्रालयले सोमबार 5,600 जनाको मात्र PCR गरेको थियो। मंगलबार 2,725 जनाको मात्र PCR परीक्षण गरेको छ। हामीले चाहिँ अब जोड दिनुपर्ने चाहिँ क्वारेन्टाइन। पहिला त अब चाहिँ हाम्रो चाहिँ प्रयोगशालाको यो टेस्ट गर्ने क्षमता अझै बढाउनु पर्यो। अमेरिका, ब्राजिल, भारतको जस्तो स्थितिको नजिक पुग्न लायौँ होइन। त्यसो भए हुनाले यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था हो। अब यो चाहिँ यस्तो अवस्था चाहिँ आउनु दिनु अलि रोकिन सकिन्थ्यो, तर चाहिँ अब चाहिँ अलि यसमा चाहिँ अलि विभिन्न तरिकाले गर्दाखेरि यो चाहिँ कोरोना भाइरस रोकथाम तथा नियन्त्रण कार्यक्रममा यो हामी यसलाई चाहिँ रोक्छौँ र यसलाई चाहिँ अनि चाहिँ ठुलो प्रकोपको रूपमा यो देशमा यसलाई आउन दिँदैनौँ भन्ने चाहिँ अठोट देखियो। विज्ञापन यस्तो बेला सरकारले चरम लापरवाही गरेको बताउँछन्। देश सङ्कटमा परेका बेला नेतृत्वमा रहेकाहरूले चाडबाडका नाममा दायित्व भुल्न नहुने विज्ञको भनाइ छ। राज्यले कुनै पनि बहानामा नागरिकलाई आधारभूत स्वास्थ्य उपचारबाट वञ्चित गराउन नमिल्ने उनीहरूको तर्क छ। होइन, अब यो त स्वास्थ्यसँग सम्बन्धित हो। मेरो विचारमा फेरि PCR बिना डाक्टरले के निर्ख्योल दिएला, किन भन्दाखेरि सबैलाई त्यो नै चाहिन्छ। त्यसले गर्दा निरन्तरता दिँदा राम्रो होला। किन भन्दाखेरि यो त जस्तो कुनै पनि डाक्टरले बिरामी हेर्दा त ल्याब टेस्टहरू पनि त हेर्छ होला सायद, त्यसकै आधारमा हामी निर्ख्योल गर्नुपर्ने हुन्छ। निरन्तरता दिँदाखेरि चाहिँ राम्रो हुन्छ, किन स्वास्थ्यको कुरा भएको हुनाले। अनि त्यो फेरि कतिपय कुराहरू यस्तो हुन्छन् कि ल्याबको रिपोर्ट बिना धेरै कुरा भन्न सकिन्छ। जस्तो उदाहरणको लागि कसैले मलाई डाक्टर साहब ज्वरो आयो होइन, खोकी लाग्यो भने म यतिकै भन्न सक्दिनँ, उसलाई टेस्ट त गर्नु पऱ्यो नि त। यसअघि पनि सरकारले कोरोना संक्रमित सबैको उपचार गर्न नसकिने भन्दै गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएको थियो। चर्को विरोध भएपछि मन्त्रालयले तिर्न नसक्नेहरूको उपचार गरिदिने प्रतिक्रिया दिएको थियो। संक्रमण दर बढ्दै गर्दा आम नागरिक भने सरकारको यस प्रकारको गैर जिम्मेवारपनले अवस्था कस्तो आउला भन्ने त्रासमा बस्न बाध्य छन्। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतीय स्थल सेना प्रमुख मनोज मुकुन्द नरभाडे नोभेम्बर 4 तारिकमा नेपाल आउने भएका छन्। उनी 3 दिनका लागि नेपाल आउन लागेको रक्षा मन्त्रालयले पुष्टि गरेको छ। नेपाली सेनाले आज नरभाडेको भ्रमण तालिका नै सार्वजनिक गरेको छ। तालिका अनुसार उनलाई कार्तिक 20 गते नेपाली सेनाको मानार्थ महारथीको दर्जा दिइने भएको छ। नेपाल र भारतबीच सीमा विवाद चर्किएपछि पहिलो पटक भारतीय पक्षबाट यो स्तरको भ्रमण हुन लागेको हो। भारतीय सेना प्रमुखको भ्रमणको क्रममा सीमा विवादको विषयमा पनि अनौपचारिक कुराकानी हुने अनुमान गरिएको छ।
रका प्रमुखसँग भेटेको भनेर शीर्ष नेतृत्वको विरोध भइरहँदा विज्ञले भने यो नेपाल भारत सम्बन्धको कडी बन्ने विश्वास व्यक्त गरेका छन्। भारतीय सेना प्रमुखको आसन्न भ्रमणको मौकालाई छोप्दै सीमा समस्या लगायतका मुद्दा उठाउनु पर्ने उनीहरूको भनाइ छ। एक रिपोर्ट। गत साता रका प्रमुखसँग भएको उच्चस्तरीय राजनीतिक भेटघाटको चौतर्फी आलोचना भयो। प्रधानमन्त्रीदेखि अन्य शीर्षस्थ नेताले रका प्रतिनिधिसँग गरेको भेटघाटलाई नेकपाकै नेताले समेत खुलेर विरोध गरेका छन्। नेकपाका सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठ र नेता भीम रावले प्रधानमन्त्रीले रको प्रतिनिधिसँग भेट्नुको औचित्य सार्वजनिक गर्न माग गरेका छन्। साथै कारणबारे नागरिकलाई जानकारी नै नदिई तथा कूटनीतिक मर्यादा समेत उल्लङ्घन गरेर भेट गर्नु गलत भएको उनीहरूको तर्क छ। यो नेपाल भारत बीचको सम्बन्धमा यो कुनै राम्रो चाहिँ लक्षण म पाउँदिन। यो अलि बढी चाहिँ अब आर्मीको भिजिट भइरहेछ चिफको, हुन त त्यो भइराख्ने हो। उहाँ चाहिँ अनररी चिफ पनि हाम्रो राष्ट्रपतिजीले दिँदै हुनुहुन्छ। तर बढी चाहिँ हाम्रा नेताहरू उताको इन्टेलिजेन्सबाट चाहिँ सञ्चालित भएको नम्बर 1 देखि नै। अर्को कुरा चाहिँ अलि चाहिँ भारतले नेपाललाई सामरिक महत्त्वले चाहिँ बढी हेर्न थाल्या हो, कूटनीति र राजनीतिलाई चाहिँ अलि पछि पार्या हो कि भन्ने लाग्छ। तर विज्ञहरू भने रका प्रतिनिधिको भेटघाटले दुई देशबीचको सम्बन्ध सुधारमा मद्दत पुग्ने तर्क गर्छन्। भारतीय सेनापतिको आसन्न नेपाल भ्रमण पनि सम्बन्ध सुधारमा कोसेढुङ्गा बन्ने उनीहरूको तर्क छ। र प्रमुख भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै निर्देशनमा नेपाल आएकाले सम्बन्ध सुधारको संकेत देखिएको विज्ञको भनाइ छ। नेपालमा राजनीतिमा हस्तक्षेप गर्ने नेपालको भूमिमा बाटो बनाउने सेनाको इन्डियाको आर्मी उनीहरूसँगै कुरा गरेपछि जसले ट्रबल क्रिएट गर्छ, समस्या क्रिएट सिर्जना गर्छ, उहीसँग समाधान खोज्नुपर्छ। यस निम्ति यो वार्ताको वातावरण चाहिँ उसको भिजिटबाट भएको छ। वातावरण बनाउँछ, सुन्छ नि, हाम्रो कुरा त सुन्न आयो नि, न त नसुनिकन बस्थ्यो, मिडिया वार गर्थ्यो, विरोध लेखाउँथ्यो त्यहाँको मिडियाले। अब त्यो नगरिकन वार्ता गर्नु पर्यो भन्ने महसुस गरेको हुनाले नै पठाएको हो। भारतीय सञ्चार माध्यमले समेत रका प्रमुखसँगको भेटघाटपछि नेपालबारे सकारात्मक समाचार सम्प्रेषण गर्न थालेका छन्। भारतीय पक्ष सकारात्मक देखिएकै बेला चिचिएको सम्बन्ध सुधार गरेर अतिक्रमित भूमि फिर्ता ल्याउनु पर्नेमा विज्ञहरूको जोड छ। यो टेलिभिजनका लागि क्यामेरामा शिरश्रेष्ठका साथ कान्ति उपाने, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारत र अमेरिका बीच आज एक महत्त्वपूर्ण रक्षा सम्झौतामा हस्ताक्षर भएको छ। भारत र चीनको बीचमा केही महिना यता तनाव बढिरहेका बेला भएको यो सम्झौतालाई निकै महत्त्वका साथ विश्व समुदायले हेरेका छन्। एक रिपोर्ट। मंगलबार भारत र अमेरिकाले एक महत्त्वपूर्ण रक्षा सम्झौतामा हस्ताक्षर गरे। सम्झौता अनुसार संवेदनशील सैटेलाइट तस्बिर, नक्सा लगायतका सूचनाहरू भारत र अमेरिका बीच एक आपसमा आदान प्रदान हुनेछ। लद्दाख घटनापछि भारत र चीनको बीचमा केही महिना यता तनाव बढिरहेको समयमा भएको यो सम्झौतालाई निकै महत्त्वका साथ हेरिएको छ। सो सम्झौता अनुसार भारतले अमेरिकाले जम्मा पारेका सूचनाहरूमा पहुँच पाउनेछ। सो सूचनामा पहुँच हुँदा मिसाइल, ड्रोन लगायतका आक्रमणमा सहज हुने बताइएको छ। दुई देशको बीचमा मंगलबार नै भएको 2+2 बैठकपछि सो सम्झौता भएको छ। सोही बैठकका लागि अमेरिकी विदेश मन्त्री माइक पोम्पियो र रक्षा मन्त्री सोमबार भारतको भ्रमणमा आएका थिए। विश्लेषकहरूले भारत र अमेरिकाले रक्षा सम्बन्धमा गहिरो सहकार्य गरेर चिनिया प्रभावलाई कम गर्न खोजेको विश्लेषण गरेका छन्। विश्लेषकहरूले भारत अमेरिकाले चीनलाई घेराबन्दी गर्न लागेको आकलन समेत गरिरहेका छन्। अमेरिका र भारतबीचको मन्त्री स्तरीय वार्तामा प्रशान्त क्षेत्रमा चीनको हस्तक्षेप र लद्दाखमा उसको आक्रामक व्यवहार पनि एजेन्डा बनेको छ।
चीनले पछिल्लो समय इरान, पाकिस्तान, अफगानिस्तान र नेपालमा आफ्नो बलियो उपस्थितिलाई आक्रामक रूपमा अघि बढाइरहेको छ। यसै कारण चीनको प्रभाव दक्षिण एसियामा कम गराउन भारत र अमेरिकाबीच रक्षा सम्बन्धी ठूलो सम्झौता हुन लागेको बुझिएको छ। यता चीनले भने अमेरिकी विदेश मन्त्रीको भ्रमणलाई चीनको प्रभाव कम गर्नुभएको र त्यसमा अमेरिका सफल नहुने प्रतिक्रिया दिइसकेको छ। अमेरिकी मन्त्री भारत ओर्लिए लगत्तै चिनिया कम्युनिस्ट पार्टीको महत्वपूर्ण बैठक पनि सुरु भएको छ। 4 दिनसम्म चल्ने बैठकमा भारत र अमेरिकासँग बढ्दो द्वन्द्वको विषयमा पनि छलफल हुने बताइएको छ। अब पालो खेल समाचारको। युएमा जारी आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्लीले दुबईमा हैदराबादसँग खेल्नेछ। दिल्ली र हैदराबाद बीचको खेल अहिले केही बेरमा सुरु हुनेछ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा दिल्ली 8औं जितको खोजीमा हुनेछ। अघिल्ला 11 खेलमा 7 जित सहित 14 अङ्क जोडेर दिल्ली दोस्रो स्थानमा रहेको छ। श्रेयस एयरको कप्तानीमा मैदान उत्रने दिल्ली हैदराबादलाई हराएर शीर्ष स्थानमा उक्लिन चाहन्छ। दिल्लीले यस सिजनमा उत्कृष्ट प्रदर्शन समेत गरिरहेको छ। दिल्ली हैदराबादलाई हराएर प्लेअफ यात्रा सुरक्षित गर्न चाहन्छ। यस्तै दिल्ली अघिल्लो भेटमा बेहोरेको हारको बदला लिन चाहन्छ। तर डेभिड वार्नरको कप्तानीमा मैदान उत्रने हैदराबाद विरुद्ध जित निकाल्न दिल्लीलाई कठिन भने हुनेछ। हैदराबाद पनि जित निकाल्दै प्लेअफको सम्भावना कायम राख्न चाहन्छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। मान्यजन तथा आफन्तबाट दशैंको टीका लगाउने क्रम आज पनि जारी। कोरोना संक्रमणको त्रासले यो वर्ष चहल पहल कम। नेपालमा कोरोनाले आज 14 जनाको मृत्यु। स्वास्थ्य मन्त्रालयका पदाधिकारी दशैंको माहौलमा पीसीआर परीक्षण ह्वात्तै घट्यो। र प्रमुखसँग शीर्ष नेताको भेट सम्बन्ध सुधारको कडी बन्ने विज्ञको भनाई। भारतीय सेना प्रमुखको भ्रमणले बल पुग्ने विश्वास। भारत र अमेरिका बीच महत्त्वपूर्ण रक्षा सम्झौतामा हस्ताक्षर। अमेरिकाको सूचनामा भारतको पहुँच। छिमेकी चीन सशङ्कित। र आइपिएल टी20 क्रिकेटमा आज दिल्ली र हैदराबाद भिड्ने। हैदराबादलाई हराएर शीर्ष स्थानमा उक्लिन दिल्लीलाई चुनौती। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।